काठमाडौँ हल्लिने गरी 6 रेक्टर स्केलको शक्तिशाली भूकम्प। बुधबार बिहानै 6 रेक्टर स्केलको भूकम्प गएको छ। बिहान 5:19 आएको भूकम्प काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा महसुस गरिएको थियो। भूकम्प सिन्धुपाल्चोकको राम्चेलाई केन्द्रबिन्दु बनाएर गएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रले सो जानकारी दिएको हो। सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी राजन अधिकारीले जिल्लामा हालसम्म कुनै क्षतिको विवरण भने नआएको बताउँछन्। आफ्नो संयन्त्र मार्फत जिल्लाका हरेक वडासँग सम्पर्क भइसकेको बताउँदै हालसम्म केन्द्रबिन्दु रहेको जिल्लामा कुनै अप्रिय घटना नभएको पनि उनले जानकारी दिए। यद्यपि यो भूकम्पले पहिरोको जोखिम थप बढाएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल बताउँछन्। त्यसैले जिल्लाका सबै सुरक्षा निकायहरूलाई अलर्ट रहन निर्देशन दिइएको छ। सिन्धुपाल्चोकको राम्चे आसपास केन्द्रबिन्दु भएर बुधबार बिहान 5:19 6 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको हो। भूकम्पले काठमाडौँ उपत्यका र उपत्यकाका आसपासका जिल्लाहरूलाई पनि हल्लाएको थियो। 72 सालको भूकम्पले सबैभन्दा क्षति सिन्धुपाल्चोक जिल्लामै भएको थियो। सो भूकम्पका कारण जमिन कमजोर भएकाले यस वर्षको वर्षामा पहिरोले पनि सबैभन्दा धेरै क्षति सिन्धुपाल्चोकमै पुर्याएको छ। बुधबार बिहानको भूकम्पले जमिन थप कमजोर बनाएको अनुमान गर्दै प्रमुख जिल्ला अधिकारी ढकाल भन्छन्। पहिरोको जोखिम बढ्यो, आर्मी र एपीएफलाई अलर्ट बस्न भनेको छु। प्रमुख जिल्ला अधिकारी ढकालले जिल्लामा भूकम्पले पुर्याएको क्षतिको विवरण आइन सकेको बताउँछन्। एका बिहानै उपत्यका सहित त्यसका विभिन्न भागमा भूकम्पले हल्लाएपछि आम सर्वसाधारण घर बाहिर निस्केर होहल्ला गरेका थिए। गोर्खा केन्द्र भएर 72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले देशमा ठूलो जनधनको क्षति भएको थियो। केन्द्रका प्रमुख अधिकारीका अनुसार बुधबार बिहानै गएको भूकम्प समेत त्यही शक्तिशाली भूकम्पको पराकम्प हो। 72 को भूकम्पले गोर्खा र सिन्धुपाल्चोकमा सबैभन्दा बढी क्षति गरेको थियो। भूकम्पका कारण जमिन फाटेको सिन्धुपाल्चोकमा यो वर्ष मनसुन सुरु भएदेखि नै पहिरोले ठूलो क्षति गरिरहेको छ। पहिरोका कारण कतिपय गाउँ नै विस्थापित भइसकेका छन्। अहिलेसम्म चाहिँ भूकम्पले कसैको पनि क्षति नभएको राम्रै मान्नुपर्ने हुन्छ। बिहानै गएको भूकम्पमा स्थानीयको भागदौड भने मचिएको थियो। बिहानै भूकम्प गएपछि बजार क्षेत्रसहित गाउँ गाउँमा समेत स्थानीयले घर छोड्दै भागेका थिए। भागदौडका क्रममा राष्ट्रिय वाणिज्य ब्याङ्क चलबिरे शाखाकी एक कर्मचारी सामान्य घाइते भएकी छन्। जिल्ला कारागार कार्यालयमा रहेका एक कैदी पनि सामान्य घाइते भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। भूकम्प गएपछि कारागारमा रहेका कैदीबन्दीहरूमा पनि भागदौड मचिएको थियो। त्यो बाहेक भूकम्पको केन्द्रबिन्दु रहेको राम्चे आसपासमा केही घरहरू चर्किएको स्थानीयले जानकारी दिन्छन्। भूकम्पपछि जिल्लाका चारै सुरक्षा अङ्गलाई अलर्ट गरिएको प्रमुख जिल्ला अधिकारी ढकालले बताएका छन्। नेपाली सेना, सशस्त्र, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानलाई अलर्टमा राखिएको उनले जानकारी दिए। भूकम्पको केन्द्रबिन्दु रहेको राम्चे आसपासमा नै रहेका जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रकाश सापकोटाले पनि हालसम्म यस क्षेत्रमा कुनै क्षति नभएको जानकारी दिए। पहिरोको जोखिम क्षेत्र आसपासमा नै केन्द्र बनाएर भूकम्पको कडा धक्का गएपछि पहिरोको जोखिम फेरि बढेको बाह्रविसे नगरपालिकाका मेयर निमफुन्जो शेर्पाले जानकारी दिए। केही दिन अघि बाह्रविसे नगरपालिका 7 घुमथाङको भिरखर्कमा आएको पहिरोमा 15 को मृत्यु र 16 जना बेपत्ता भएका थिए। भूकम्पको केन्द्रबिन्दु भएको राम्चे र घुमथाङ बीचको झन्डै 3 किलोमिटर मात्रै भएको मेयर शेर्पाले जानकारी दिएका छन्। 72 सालको भूकम्पले सबैभन्दा धेरै क्षति सिन्धुपाल्चोक जिल्लामै पुर्याएको थियो। जिल्लामा भूकम्पले पुर्याएको क्षति विवरण आइन सकेको प्रमुख जिल्ला अधिकारी ढकाल बताउँछन्। तर पहिरोको जोखिम भने बढेको छ उनले भने। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ।
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। काठमाडौँ हल्लिने गरी 6 रेक्टर स्केलको शक्तिशाली भूकम्प। बुधबार बिहानै 6 रेक्टर स्केलको भूकम्प गएको छ। बिहान 5:19 आएको भूकम्प काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा महसुस गरिएको थियो। भूकम्प सिन्धुपाल्चोकको राम्चेलाई केन्द्रबिन्दु बनाएर गएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रले सो जानकारी दिएको हो। सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी राजन अधिकारीले जिल्लामा हालसम्म कुनै क्षतिको विवरण भने नआएको बताउँछन्। आफ्नो संयन्त्र मार्फत जिल्लाका हरेक वडासँग सम्पर्क भइसकेको बताउँदै हालसम्म केन्द्रबिन्दु रहेको जिल्लामा कुनै अप्रिय घटना नभएको पनि उनले जानकारी दिए। यद्यपि यो भूकम्पले पहिरोको जोखिम थप बढाएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल बताउँछन्। त्यसैले जिल्लाका सबै सुरक्षा निकायहरूलाई अलर्ट रहन निर्देशन दिइएको छ। सिन्धुपाल्चोकको राम्चे आसपास केन्द्रबिन्दु भएर बुधबार बिहान 5:19 6 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको हो। भूकम्पले काठमाडौँ उपत्यका र उपत्यकाका आसपासका जिल्लाहरूलाई पनि हल्लाएको थियो। 72 सालको भूकम्पले सबैभन्दा क्षति सिन्धुपाल्चोक जिल्लामै भएको थियो। सो भूकम्पका कारण जमिन कमजोर भएकाले यस वर्षको वर्षामा पहिरोले पनि सबैभन्दा धेरै क्षति सिन्धुपाल्चोकमै पुर्याएको छ। बुधबार बिहानको भूकम्पले जमिन थप कमजोर बनाएको अनुमान गर्दै प्रमुख जिल्ला अधिकारी ढकाल भन्छन्। पहिरोको जोखिम बढ्यो, आर्मी र एपिएफलाई अलर्ट बस्न भनेको छु। प्रमुख जिल्ला अधिकारी ढकालले जिल्लामा भूकम्पले पुर्याएको क्षतिको विवरण आइन सकेको बताउँछन्। एका बिहानै उपत्यका सहित त्यसका विभिन्न भागमा भूकम्पले हल्लाएपछि आम सर्वसाधारण घर बाहिर निस्केर होहल्ला गरेका थिए। गोर्खा केन्द्र भएर 72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले देशमा ठूलो जनधनको क्षति भएको थियो। केन्द्रका प्रमुख अधिकारीका अनुसार बुधबार बिहानै गएको भूकम्प समेत त्यही शक्तिशाली भूकम्पको पराकम्प हो। 72 को भूकम्पले गोर्खा र सिन्धुपाल्चोकमा सबैभन्दा बढी क्षति गरेको थियो। भूकम्पका कारण जमिन फाटेको सिन्धुपाल्चोकमा यो वर्ष मनसुन सुरु भएदेखि नै पहिरोले ठूलो क्षति गरिरहेको छ। पहिरोका कारण कतिपय गाउँ नै विस्थापित भइसकेका छन्। अहिलेसम्म चाहिँ भूकम्पले कसैको पनि क्षति नभएको राम्रै मान्नुपर्ने हुन्छ। बिहानै गएको भूकम्पमा स्थानीयको भागदौड भने मचिएको थियो। बिहानै भूकम्प गएपछि बजार क्षेत्रसहित गाउँ गाउँमा समेत स्थानीयले घर छोड्दै भागेका थिए। भागदौडका क्रममा राष्ट्रिय वाणिज्य ब्याङ्क चलबिरे शाखाकी एक कर्मचारी सामान्य घाइते भएकी छन्।
जिल्ला कारागार कार्यालयमा रहेका एक कैदी पनि सामान्य घाइते भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। भूकम्प गएपछि कारागारमा रहेका कैदीबन्दीहरूमा पनि भागदौड मचिएको थियो। त्यो बाहेक भूकम्पको केन्द्रबिन्दु रहेको राम्ची आसपासमा केही घरहरू चर्किएको स्थानीयले जानकारी दिन्छन्।